अहिलेसम्म नेपालमा कोरोना भाइरस एकजनामा फैला परेको थियो, त्यो समाप्त भयो, त्यो हटिसक्यो। अब नेपालमा कोरोना भाइरस अहिलेसम्म प्रमाणित रूपमा छैन, त्यसकारण दुईजनामा आशंकित गरिएको हो। रुगाखोकी लागेपछि आशंका हुनु बेग्लै कुरा हो, आशंकित बेग्लै कुरा हो, तर कोरोना भाइरस लागेको बिमारी अहिले नेपालमा छैन। त्यसकारण नेपाल एकदमै त्रसित हुनुपर्ने अवस्थामा होइन, तर सजग हुनुपर्ने अवस्थामा हो। यो सजगताका निम्ति हामी सबैले, हाम्रा पार्टीका कमिटीहरू, हाम्रा प्रतिनिधि संस्थाहरू अथवा जनवर्गीय सङ्गठनहरू, यी सबैले सानातिना कुराहरूदेखि लिएर भिडभाडमा जाँदा मास्क लगाउने कुरा, मास्क उपलब्ध हुन गाह्रो छ किनभने मास्कको प्रडक्सनै हुँदो रहेछ त्यत्रो ठुलो मात्रामा, बेसरी प्रडक्सन गर्दाखेरि पनि तिनको 9000 जति मात्रै प्रडक्सन हुँदो रहेछ, गर्न सकिँदो रहेछ। धेरै महत्त्वपूर्ण कुरा के हो भने, केही काम गरिसकेपछि साबुन पानीले हात धुने, यो कुरा सानो भए पनि रोगको रोकथामका लागि बहुतै महत्त्वपूर्ण हो। र रोग सर्न नदिनका निम्ति मुख छोपेर मात्रै हाँच्यौँ गर्ने, किन हाँच्यौँबाट सर्न सक्छ, परसम्म जान सक्छ, एक मिटरभन्दा नजिकै भएर मान्छेसँग नबस्ने कुरा नगर्ने, जस्ता कुराहरू पनि हामीले जनतामा लानुपर्छ। देख्दा यी साधारण कुरा देखिन्छन्, तर स्वास्थ्यका लागि महत्त्वपूर्ण कुराहरू। त्यसकारण यी कुराहरूमा हाम्रा पार्टी कमिटीहरू, कार्यकर्ताहरू जुनसुकै तहका भए पनि र सरकारको तर्फबाट त यी कामहरू भइरहेका छ, सरकारको तर्फबाट स्वास्थ्य मन्त्रालय, स्वास्थ्य कर्मीहरू, रेड क्रस जस्ता संस्थाहरू, अरू संस्थाहरू विभिन्न पनि यसमा संलग्न छन्, सजगता जगाउने, चेतना जगाउने कार्यक्रममा र यस्ता अभियानहरूमा। यो विश्व स्वास्थ्य सङ्गठनले नै ग्लोबल इमर्जेन्सी, ग्लोबल हेल्थ इमर्जेन्सी भनेर इमर्जेन्सी घोषणा गरेको छ। यस विषयमा 12,000 सङ्क्रमण भइसकेका छ विश्वभरिको, यसरी विश्वका देशमा फैलिसकेका छ। त्यसकारण यसलाई हामीले गम्भीरताका साथमा लिने, हाम्रो देशमा अहिलेसम्म छैन, हाम्रो देशमा यसलाई प्रकट हुन नदिने कुरामा हामी सजग छौँ।